कर्णाली प्रदेश सभाको 9औं अधिवेशन गए राति अर्थात् 2079 वैशाख 22 गते रातको 12 बजेबाट अन्त्य भएको छ र यो अधिवेशनको आह्वान 2078 साल पौष महिनाको 28 गते बुधबार दिनको 3 बजेबाट सुरु भएको थियो। यो अवधिमा कर्णाली प्रदेश सभामा जम्मा 19 वटा बैठकहरू बसेका थिए। त्यसको अवधि 23 घण्टा 2 मिनेट 25 सेकेन्ड रह्यो। यस अवधिमा कर्णाली प्रदेश सभा सचिवालयमा जम्मा 18 वटा नयाँ विधेयकहरू दर्ता हुन आएका थिए। ती 18 वटा विधेयकहरूमध्येमा र त्यसभन्दा अगाडिकै अधिवेशनमा कर्णाली प्रदेश सभाबाट विषयगत समितिमा पठाइएका विधेयकहरू समेत हेर्दाखेरि जम्मा 9औं अधिवेशनमा पारित भएका विधेयकको सङ्ख्या 8 वटा छ। म ती विधेयकहरू पनि यहाँलाई जानकारी गराउँछु र पारित भई प्रमाणीकरण समेत भइसकेका विधेयकहरू यस प्रकार छन्। कर्णाली प्रदेशभित्रको राष्ट्रिय वन संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक 2076, कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076, कर्णाली औद्योगिक व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077, प्रदेशमा स्वास्थ्य सेवा प्रवाह सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश र आर्थिक वर्ष 2078-79 को सेवा र कार्यहरूको लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यो पनि प्रतिस्थापित विधेयक थियो। र पछिल्लो समयमा प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक। यी विधेयकहरू कर्णाली प्रदेश सभाको 9औं अधिवेशनबाट पारित भई प्रदेश प्रमुखबाट प्रमाणीकरण समेत भइसकेका छन्। त्यस्तै कर्णाली प्रदेशको 9औं अधिवेशन सञ्चालन भइरहँदासम्ममा जम्मा 11 वटा विधेयकहरू विषयगत समितिमा दफावार छलफलको लागि पठाइएको छ। ती विधेयकहरू यस प्रकार छन्। कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यो विधायन तथा प्रदेश मामिला समितिमा पठाइएको छ। कर्णाली प्रदेश सहकारी ऐन 2075 लाई पहिलो संशोधन गर्न बनेको विधेयक, यो सामाजिक विकास समितिमा पठाइएको छ। त्यस्तै गरी कर्णाली प्रदेश सूचना प्रविधि तथा आम सञ्चार प्रतिष्ठान स्थापना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, यो विधायन तथा प्रदेश मामिला समितिमा छलफलको लागि पठाइएको छ। त्यस्तै पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सामाजिक विकास समितिमा पठाइएको छ। शान्ति तथा पुनर्स्थापना केन्द्र स्थापना गर्न बनेको विधेयक विधायन तथा प्रदेश मामिला समितिमा पठाइएको छ। त्यस्तै कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सामाजिक विकास समितिमा पठाइएको छ र सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयक 2078 सामाजिक विकास समितिमा छलफलको लागि पठाइएको छ। यस्तै प्रदेश सभा सचिवालय सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पनि विधायन तथा प्रदेश मामिला समितिमा पठाइएको छ। यस्तै प्रदेश लोक सेवा आयोगका पदाधिकारीको पारिश्रमिक सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक अनि मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार तथा सेवाका शर्त सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक, यी 3 वटा विधेयक विधायन तथा प्रदेश मामिला समितिमा छलफलको लागि पठाइएको छ। यस प्रकारले हेर्दा कर्णाली प्रदेश सभाले समग्रमा 9औं अधिवेशनको अन्त्यसम्मको अवस्थालाई हेर्ने हो भने हालसम्म कर्णाली प्रदेश सभा सचिवालयमा जम्मा 78 वटा विधेयकहरू दर्ता भएका छन्। त्यसमध्येमा 8 वटा अध्यादेश समेत रहेका छन् र प्रदेश प्रमुखबाट प्रमाणीकरण समेत भएका विधेयकको सङ्ख्या अहिलेसम्म 44 वटा रहेको छ र सभाबाट पारित भई प्रदेश प्रमुखबाट प्रमाणीकरण हुन बाँकी रहेका विधेयकको सङ्ख्या 0 छ र सभाबाट स्वीकृत भएका अध्यादेश सङ्ख्या जम्मा 8 वटा छ। सभाबाट निर्णय भई छलफलका लागि विषयगत समितिमा पठाइएका विधेयकको सङ्ख्या 11 वटा रहेको छ। प्रदेश सभामा दर्ता भई टेबल हुन बाँकी विधेयकको सङ्ख्या जम्मा 6 वटा छ। यस प्रकार 9औं अधिवेशन सम्मको अवस्थालाई हेर्दा कर्णाली प्रदेश सभाले जम्मा 44 वटा ऐनहरू बनाइसकेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हजुर, कर्णाली प्रदेश सभामा गैर सरकारी विधेयकहरू पनि रहेका छन्। त्यसमा माननीय ज्यूहरूले आफ्नो सभ्यता, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नका निमित्त सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयक 2078 पनि दर्ता गराउनु भएको थियो। त्यो विधेयकको
सभामा छलफल भई अहिले विषयगत समिति अन्तर्गत सामाजिक विकास समितिमा थप छलफलका लागि पठाइएको छ। गैर सरकारी विधेयक र सरकारी विधेयक दुवै विधेयकहरूको महत्त्व आफैमा दुवैको उच्च छ। सरकारी विधेयकहरू र गैर सरकारी विधेयकहरूको केही प्रक्रियागत रूपमा आंशिक रूपमा केही फरक भए तापनि यी विधेयकहरूले अन्तिममा ऐनको रूप धारण गरेपछि यी दुवै समान शक्तिशाली भनौँ अर्थात् समान महत्त्वका हुन्छन्। गैर सरकारी विधेयक जस्तो प्रदेश सभाको सवालमा हेर्नुहुन्छ भने प्रदेश सभामा रहनुभएका माननीय जो कोही सदस्यज्यूहरूले पनि आफ्नो तर्फबाट गैर सरकारी विधेयक दर्ता गराउन सक्नुहुन्छ भने सरकारी विधेयकहरू मन्त्रालयको माध्यमबाट आउँछ भने गैर सरकारी विधेयकहरू सिधै माननीयज्यूले दर्ता गर्न सक्ने प्रावधान छ। कर्णाली प्रदेश सूचना प्रविधि तथा आम सञ्चार प्रतिष्ठान स्थापना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2078 11 महिना 19 गते विधायन तथा प्रदेश मामिला समितिमा गएको छ। अब विधायन तथा प्रदेश मामिला समितिमा यस विषयमा परेका केही संशोधनहरू छन्। ती संशोधन उप छलफल हुन्छ र प्रतिवेदनसहित पुनः सभामा पेश गरिन्छ। यसभन्दा अगाडि हाउसमा छलफल भयो। छलफल भइसकेपछि 72 घण्टे सूचना लागू भयो र त्यो 72 घण्टाको अवधिमा माननीय सदस्यज्यूहरूले संशोधनका निमित्त आफ्नो संशोधनको कुरा राख्नु भएको छ। त्यो संशोधनलाई अब विषयगत समितिमा छलफल भएर ती संशोधनहरू सहितको प्रतिवेदन कर्णाली प्रदेश सभामा पेश गरिन्छ। त्यसपछि हाउसले नै अन्तिममा यसलाई पारित गर्छ र सभामुखले यसलाई पारित भइसकेपछि सभामुखले सम्बन्धित विधेयकलाई प्रमाणित गर्नुहुन्छ र त्यो प्रमाणित गरेको विधेयकलाई प्रमाणीकरणका लागि प्रदेश प्रमुख कहाँ पठाइन्छ। प्रदेश प्रमुखले त्यसलाई प्रमाणीकरण गर्नुभयो भने अनि यो ऐन बन्छ। 9औं अधिवेशन प्रदेश सभा सचिवालयको दृष्टिकोणबाट अत्यन्तै सफल अधिवेशनको रूपमा हेर्न सकिन्छ, किनभने यस अवधिमा विपक्षी दलबाट त्यस्तो अवरोध हुने वा चाहिँ सभा नै बस्न नदिने त्यो खालको वातावरण सिर्जना भएन। यस बीचमा प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूले सरकारको तर्फबाट धारणा राख्ने र जवाफ दिने काम पनि भयो यी विधेयकहरूको साथसाथै र कुनै दल विशेष, व्यक्ति विशेष वा अन्य कुनै विशेष घटना परिघटनाका कारणले गर्दा त्यस्तो किसिमको सभा रोकिने स्थिति रहेन। तथापि अहिले निर्वाचनको कारणले गर्दा सबै देश निर्वाचनमा होमिनुपर्ने भएको कारणले केही आएका बिजनेसहरूलाई हामीले थाती राख्नु परेको अवस्था, समितिलाई चाहिँ क्रियाशील बनाएर अगाडि लिन नसकेको अवस्था त छ। समितिमा आएका विधेयकहरू उप हामीले छलफल गर्न सकिरहेका छैनौँ। त्यसपछि लोकसेवा आयोग सम्बन्धीको विधेयकलाई पनि हाउसमा पेश गर्नुपर्ने, टेबल गर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ हाउस केही समय चलेन र अहिले 9औं अधिवेशन नै अन्त्य भएको छ। यसो हुनुमा कुनै दल विशेषको वा कुनै व्यक्ति विशेषको दोष वा जिम्मेवार नभइकन यो समग्र देशको परिस्थितिले निम्ति आएको अवस्था हो। यो अहिले सबै निर्वाचनमा होमिएका कारणले गर्दा केही कामहरू हाम्रा थाती रहेका छन्। आशा गरौँ 10औं अधिवेशनमा यी सबै कार्यहरू सुसम्पन्न हुनेछन्।